हेलो एभ्रिवान, वेलकम टु आवर न्यू भिडियो। आजको यो क्लासमा हामीले क्लास 10 अप्सनल म्याथ भेक्टर जियोमेट्रीको 9th थ्योरम लिएर आएका छौँ। अब ढिला नगरिकन आजको यो थ्योरमलाई हामी प्रुभ गरिहालौँ है त। सो यो थ्योरमले के भन्छ त भन्दा द डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भनेर भन्छ। यहाँ भनेको यो कुरा त हामीले कम्पलसरी म्याथमेटिक्समा धेरैचोटि गरेका छौँ। अब यहाँनिर चाहिँ हामीले भेक्टोरिकल्ली प्रुभ गर्नुपर्ने भयो। के त भन्दा डायगोनल्सहरू चाहिँ कुनै पनि प्यारालेलोग्रामको डायगोनल्सहरू बाइसेक्ट हुन्छन् भनेर भन्छ। त्यो भन्न खोजेको के हो भन्ने कुरा हामी गरौँ। पहिलो कुरा चाहिँ हामी एउटा प्यारालेलोग्राम बनाऊ। क्वेसनले भनेअनुसार एउटा प्यारालेलोग्राम त बनाउनु परिहाल्यो हैन। लेट्स से इट इज ए बी सी डी एउटा प्यारालेलोग्राम हो र यिनीहरूको डायगोनल पनि बनाइदिउँ हामीले। यसरी डायगोनल बनाइदिउँ। अब म चाहिँ यहाँ प्यारालेलोग्रामको यिनीहरूको डिरेक्सन देखाइदिन्छु है यसरी। सो अब यहाँनिर एबीसीडी चाहिँ हाम्रो प्यारालेलोग्राम हो। अनि त्यसपछि एसी र बीडी चाहिँ यसका के हुन् त भन्दा डायगोनल्सहरू हुन् है। यसरी अपोजिट भर्टेक्सलाई मिट हुने लाइन अथवा जोइन गर्ने लाइनलाई हामीले के भन्ने हो त भन्दा डायगोनल भन्ने हो। यसरी बनेका डायगोनल्सहरू चाहिँ जुन पोइन्टमा मिट हुन्छ, लेट्स से इट इज पोइन्ट एम पोइन्टमा मिट हुन्छ भने त्यो पोइन्टमा यो डायगोनल्सहरू बाइसेक्ट हुन्छ भनेर भन्छ। बाइसेक्ट भने के हो त भन्दा इक्वली टु पार्ट्समा डिभाइड हुने भनेर भनेको। इक्वली टु पार्ट्समा डिभाइड हुने भनेको डायगोनल्सहरू भनेको एम भन्ने पोइन्ट्सले बीडी यो लाइन अथवा डायगोनल जुन छ त्यसलाई इक्वली टु पार्ट्समा डिभाइड गरिदिन्छ। त्यो भनेको बीएम इज इक्वल टु जति छ एमडी हुन्छ भनेर भन्छ है। अनि यो एम पोइन्टले एसी भन्ने डायगोनललाई चाहिँ इक्वली टु पार्टमा डिभाइड गर्छ भनेर भनेको। एएम इज इक्वल टु एमसी यो कन्डिसन हुन्छ भनेर प्रुभ गर्नु छ। त्यो भन्न खोजेको चाहिँ अब हामीले मात्रै के कुरा गर्ने हो त भन्दा के देखाउन सक्ने हो त भने यदि एम भन्ने पोइन्ट चाहिँ दुईटैको एक्ज्याक्टली मिड पोइन्ट हो भनेर प्रुभ गरियो भने के भने रे एम भन्ने पोइन्ट चाहिँ दुईवटै डायगोनलको मिड एक्ज्याक्टली टु पार्ट्समा बाइसेक्ट भनेको के हो त भन्दा कुनै पोइन्टले इक्वली टु पार्ट्समा डिभाइड गर्ने। त्यो कति बेला मात्रै पोसिबल छ जति बेला त्यो पोइन्ट जसले चाहिँ इन्टरसेक्ट गरेको छ अथवा डिभाइड गरेको छ त्यो चाहिँ एक्ज्याक्टली मिड पोइन्ट हुने हो भने त्यति बेलाको कन्डिसन के हो त भन्दा त्यति बेलाको कन्डिसन भनेको बाइसेक्टको कन्डिसन हो। र त्यही भएर चाहिँ यदि हामीले भेक्टर मेथडबाट यो एम भन्ने पोइन्ट चाहिँ बीडी डायगोनल र एसी डायगोनलको मिड पोइन्ट हो भनेर प्रुभ गर्न सक्यौँ भने हामीले के भन्न सक्छौँ त भने यसमा यो एसी र बीडी डायगोनल्सहरू चाहिँ बाइसेक्ट हुँदा रहेछन्। अब यो त अहिलेको लागि इन्टरसेक्टिङ पोइन्ट हो। यो प्यारालेलोग्राम एबीसीडी छ। यसरी यो डायगोनल्सहरू जुन ठाउँमा मिट भएको छ अहिले मात्रै त्यसलाई के भन्ने हो एकअर्कासँग काटिएका छन् मात्रै इन्टरसेक्ट भएको छ मात्रै भन्ने हो। तर हामीले प्रुभ गर्नुपर्ने के हो त भन्दा त्यो बाइसेक्ट पनि भएको छ भनेर भन्नु पर्यो। त्यसको लागि हामीले के देखाउने हो त भने एम पोइन्ट चाहिँ दुईटै डायगोनलको मिड पोइन्ट हो भने त्यो प्रुभ भयो भनेको हाम्रो अबको टार्गेट भनेको वी नीड टु सो दैट point m is the midpoint of the both of the diagonal BD and AC हो भनेर हामीले प्रुभ गर्नुपर्ने छ। त्यसको लागि चाहिँ पहिला हामीले के गर्छौं भने m भन्ने अब दुई तीनटा मेथडले यसलाई सल्भ गर्न सकियो है। तर हामीले अहिले म दुईटा मेथडले गर्दिन्छु गर्न चाहिँ पहिला हामीले एउटा मेथडमा चाहिँ के गरौँ भने नि यो m भन्ने पोइन्ट चाहिँ एउटा कुनै डायगोनलको मिड पोइन्ट हो भनेर मानौँ। अर्कोको चाहिँ सपोज बीडी भन्ने लाइनको चाहिँ मिड पोइन्ट हो रे एम भनेर हामीले त्यसरी लेट गरौँ र एसीको त होइन है भनौँ, एसीको मिड पोइन्ट होइन भनौँ। तर हामीले एसीको पनि मिड पोइन्ट हो भन्ने कुरा प्रुभ गर्न सक्यौँ भने एक्ज्याक्टली हामीले भन्न खोजेको एन्सर दुईटैको मिड पोइन्ट दुईटै डायगोनलको मिड पोइन्ट रहेछ भनेर हामीले सजिलै भन्न सक्ने कुरा आउँछ है त। त्यसको लागि यो जुन मैले गरिरहेको छु त्यो मेथडमा चाहिँ हामीले के गर्नुपर्छ त भन्दा कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। के कन्स्ट्रक्ट गरौँ त भन्दा यो पोजिसन भेक्टरलाई चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। सबैको पोजिसन भेक्टरलाई हामीले यहाँनिर चाहिँ कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ पहिलो कुरा चाहिँ म यहाँनिर ओरिजिन मानेर लेट गर्नु पर्यो है। अब अहिले चाहिँ मैले यतिलाई जोइन गरेँ है।
यतिलाई जोइन गर्छु अहिले अरूलाई पनि जोइन गरौँला अहिले मैले यो लाइन यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्न बाँकी रह्यो है त्यो जोइन गर्ने अहिले एकछिनमा पहिला कुरा चाहिँ यहाँ लेखिहाल्छु म सोलुसन in the given figure A B C D is a parallelogram and diagonals AC and BD are drawn दुईवटा डायगोनलहरु पनि तानियो तिनीहरु चाहिँ कहाँ मिट भएको छ त भन्दा m भन्ने पोइन्टमा मिट भएको छ तर त्यसरी पनि अब हामीले के नगरौं लेट गरौं एउटा कुरा के लेट गरौं भने लेट m भन्ने पोइन्ट चाहिँ लेट m be the midpoint of BD डायगोनल को मिड पोइन्ट हो भनेर हामीले लेट गर्यौं र प्रुफ गरौं के त भन्दा हामीले के लेट गर्यौं त भन्दा BD जुन डायगोनल छ त्यसको मिड पोइन्ट हो भनेर लेट गर्यौं है अब त्यसैको थ्रुबाट हामीले AC को पनि मिड पोइन्ट हो भन्यो भने हामीले मजाले भन्न सक्छौं कि यो m भन्ने पोइन्ट चाहिँ दुईटैको मिड पोइन्ट हो त्यही भएर चाहिँ डायगोनलहरु बाइसेक्ट हुन्छ भनेर भन्न सक्छौं हामी m इज द मिड पोइन्ट अफ यो कुरा पनि हामीले प्रुफ गरे यो कुरा हामीले देखाउन सक्यौं भने हामीले मजाले भन्न सक्छौं m इज द मिड पोइन्ट अफ AC अब यसको लागि मैले भनिहाले कन्स्ट्रक्सन गर्नुपर्छ है भनेर मैले भने कन्स्ट्रक्सनमा के गर्नु त भन्दा यो ओरिजिन यसलाई ओरिजिन मानेर सबैको पोजिसन भेक्टरहरु A B C D र m का पोजिसन भेक्टरहरु के छन् के हुन् भनेर यहाँनिर देखाइदिउ है त लेट द पोजिसन भेक्टर अफ द पोजिसन भेक्टर अफ A B C D and m be OA भेक्टर B को चाहिँ OB भेक्टर पोजिसन भेक्टर C को चाहिँ OC भेक्टर अनि D को चाहिँ OD भेक्टर अनि त्यसपछि m को चाहिँ एन्ड भेक्टर OM रेस्पेक्टिभली सो मैले अहिले चाहिँ यहाँ के गरेको छैन त भन्दा O देखि A लाई र O देखि C लाई जोडेको छैन है किन भन्दा अहिले एकैछिन हामी अलिकति यहाँनेर कुरा गरौँ अलिकति त्यसपछि मात्रै हामी जोइन गर्ने छौं हैन त अब हामी सल्भ गर्नतिर जान्छौं है सो प्रुफ अब हामी सुरु कहाँबाट गरौँ त भन्दा नि हामीलाई के थाहा छ यो m भन्ने पोइन्ट चाहिँ लेट गरेका छौं हामीले BD को मिड पोइन्ट हो भनेर भनेका छौं त्यसो भए अहिले हामीले OBD ट्रायंगलमा हेर्ने हो भने OM चाहिँ पोजिसन भेक्टर अफ मिड पोइन्ट अफ BD हो भने हामीले यसमा के भन्न सक्छौं त सिम्पली भने इन ट्रायंगल OBD मा भने अब यसमा चाहिँ OM भेक्टर को अथवा m भन्ने पोइन्ट को पोजिसन भेक्टर चाहिँ हाफ अफ OB भेक्टर प्लस OD भेक्टर मैले भन्न सक्ने भए किन त यस्तो भन्दा m भन्ने पोइन्ट चाहिँ BD को मिड पोइन्ट हो भनेर लेट गरिया छ भने मिड पोइन्ट को पोजिसन भेक्टर इज इक्वल टु हाफ अफ द OB भेक्टर प्लस OD भेक्टर सिम्पली यसमा चाहिँ के त भन्दा यो चाहिँ मिड पोइन्ट थ्योरम किन मिड पोइन्ट थ्योरम लगाएको त भन्दा यो m भन्ने पोइन्ट को पोजिसन भेक्टर किन यो भयो त भन्दा m भन्ने पोइन्ट चाहिँ BD को मिड पोइन्ट हो मैले टाइम टु टाइम रिपिट गरिरहेको छु है मिड पोइन्ट को पोजिसन भेक्टर यही हो मिड पोइन्ट थ्योरम अब यो चाहिँ यो मिड पोइन्ट थ्योरम को बेसिसमा हामीले यो कुरा लेख्न सक्यौं अब हाम्रो टार्गेट के हुन्छ त भन्दा नि हामीले OM भेक्टर जबकि यो OM भेक्टर चाहिँ त्यो BD को मिड पोइन्ट को पोजिसन भेक्टर हो भने अब हामीले चाहिँ OM भेक्टर भनेकै AC को मिड पोइन्ट को पोजिसन भेक्टर हो भन्ने कुरा प्रुफ गर्यो भने एकचोटी फेरि रिपिट गरौँ यो OM भन्ने पोजिसन भेक्टर अथवा यो m भन्ने पोइन्ट को पोजिसन भेक्टर चाहिँ AC भन्ने लाइन सेगमेन्ट को मिड पोइन्ट को पोजिसन भेक्टर हामीले प्रुफ हो भनेर प्रुफ गर्ने हो भने हामीले सिम्पली भन्न सक्छौं m भन्ने पोइन्ट पनि AC को मिड पोइन्ट हो भनेर भन्न सक्छौं हामीले प्रुफ गर्न खोजेको पनि त्यही हो अब म यसलाई जोइन गर्दिन्छु है अब यसलाई म जोइन गर्दिन्छु यसलाई जोइन गरे है मैले अब
सो यसरी जोइन गर्दै गर्दाखेरि अब यहाँ हेरौँ है त। अब यहाँ ओएम भेक्टर इज इक्वल टु हामीले के प्रुभ गर्नु पर्यो अब भन्दा एसी को मिड पोइन्टको पोजिसन भेक्टर हो भनेर प्रुभ गरिदिउँ। त्यसको लागि अहिले ओबीलाई चाहिँ म नचलाउँ है, ओबीलाई यहीँ राखिदिन्छु, किनभने अहिले हामीले एकछिनमा थाहा पाइहाल्छौँ। अब यो ओडीको काम छैन, ओडीलाई बरु चाहिँ हामीले ओएसँग कनेक्ट गरौँ, ओएसँग कनेक्ट गरौँ र अनि त्यसपछि एडीसँग कनेक्ट गरौँ। किन भन्दा मैले ओबी किन चलाएन त भन्दा ओबीले चाहिँ अहिले यहाँ ओसीसँग रिलेट गर्नु छ। मैले यहाँनिर ओएम चाहिँ के प्रुभ गरिदिन सक्यो भने हाफ अफ दि ओए प्लस ओसी प्रुभ गरिदिन सक्यो भने के भन्न पाउँछु त भन्दा एम भन्ने पोइन्ट चाहिँ एम भन्ने पोइन्टको पोजिसन भेक्टर चाहिँ एसी लाइनको पनि अथवा एसी डायगोनलको पनि मिड पोइन्टको पोजिसन भेक्टर हो भनेर यो कुराबाट प्रुभ हुन्छ। यो कुरा प्रुभ गर्नको लागि मलाई ओए पनि चाहिन्छ, ओसी पनि चाहिन्छ। त्यही भएर चाहिँ ओडीलाई चाहिँ चेन्ज गरेँ मैले। ओडी भनेको के हो त भन्दा ओडी भनेको ओए प्लस, यसलाई इक्वेसन 1 मानौँ है, लेट्स से इट इज इक्वेसन 1। अब यहाँ ओडी भनेको ओए प्लस एडी भेक्टर है, यो कुरा हामीलाई थाहा छ। अब यो किन भन्दा इन ट्रायंगल ल अफ भेक्टर एडिसन इन ट्रायंगल ओएडी ओडी भेक्टर इज इक्वल टु ओए प्लस एडी हुन्छ। त्यो कुरा त हामीलाई थाहा छँदैछ सिम्पली ट्रायंगल ल अफ भेक्टर एडिसन अनुसार। और ओएम भेक्टर इज इक्वल टु हेरौँ है, अब ओएम भेक्टर इज इक्वल टु अब ओबी। अब यहाँ हेरौँ है, एडीको कुनै काम छ अहिले हामीलाई छैन, तर एडीले चाहिँ हामीलाई कसरी हेल्प गर्छ भने यो एडी भनेको केसँग इक्वल हो, बीसी भेक्टरसँग इक्वल हो। किन एदेखि डीतिर बीदेखि सीतिर डिरेक्सन सेम भयो अनि अपोजिट साइडको प्यारालेलोग्रामको अपोजिट साइड भनेको म्याग्निट्युडमा पनि म्याग्निट्युडमा पनि इक्वल हुन्छ भनेको लेन्थमा पनि इक्वल हुन्छ। द्याट मिन्स एडीको ठाउँमा मैले के लेख्न पाउँछु त भन्दा बीसी लेख्न पाउँछु। सिम्पली यसमा रिजन के त भन्दा एडी इज इक्वल टु बीसी हुन्छ नै हुन्छ। सो यो कुरा त हामीले थाहा पाउनै पर्यो प्यारालेलोग्राममा। अब ओएम भेक्टर इज इक्वल टु हाफ अफ ओबी प्लस बीसी। ओबी प्लस बीसी भनेको के हो त भन्दा ओसी भेक्टर हो। पहिला ओए भेक्टर म यता लेखिहाल्छु, त्यो भनेको ओबी प्लस बीसी भनेको सिम्पली के हो त ओसी भेक्टर हो। किन इन ट्रायंगल ओबीसी सिम्पली अब युजिङ ट्रायंगल ल अफ भेक्टर एडिसन लेखिदिउँ है म सिधै, ट्रायंगल ल अफ भेक्टर एडिसन, ट्रायंगल ल अफ भेक्टर एडिसन। सिम्पली यो कुराले भन्दा पनि भयो, नत्र ओबी प्लस बीसी भनेको ओसी हो भनेर हामीले भन्न पाउँछौँ है। ओबी प्लस बीसी भनेको ओए यही छ। अब यहाँ हेरौँ त, यहाँ त सिम्पली यसलाई त अब देयरफोर गर्दै हुन्छ, देयरफोर गर्दै हुन्छ। यहाँ हाम्रो खोजेको एन्सर नै आइसक्यो। यसलाई अहिले त स्टेटमेन्ट 2 नमानौँ। यहाँ हेरौँ त ओएम इज इक्वल टु हाफ अफ, ओएम इज इक्वल टु हाफ अफ के पनि रहेछ त हाफ अफ ओए प्लस ओसी पनि रहेछ। यो कति बेला मात्रै पोसिबल छ भने जति बेला एसी को मिड पोइन्ट याम हो भने मात्रै यो कुरा पोसिबल हुन्छ। कुनै पनि मिड पोइन्टको पोजिसन भेक्टर चाहिँ हाफ अफ ओसी र हाफ अफ ओए प्लस ओसी हुन्छ। कति बेला जति बेला त्यो यो पोइन्ट जुन पोइन्टको पोजिसन भेक्टर निकालेको त्यो पोइन्ट चाहिँ मिड पोइन्ट हो भने मात्रै त्यो कुरा पोसिबल हुन्छ। यो हामीलाई थाहा छ मिड पोइन्ट फर्मुला अनुसार हो कि होइन। सो देयरफोर मैले के लेख्न पाउँछु भन्दा यम इज द मिड पोइन्ट अफ, यम इज द मिड पोइन्ट अफ के त भन्दा एसी। यम इज द मिड पोइन्ट अफ एसी किन भनियो त भन्दा बाई मिड पोइन्ट थ्योरम, मिड पोइन्ट थ्योरम। त्यो थ्योरम के त भन्दा ओएम इज इक्वल टु भेक्टर ओएम इज इक्वल टु हाफ अफ ओए प्लस ओसी। यो भएको हुनाले चाहिँ हामीले के भन्न पायौँ त भन्दा यम इज द मिड पोइन्ट अफ एसी भन्न पायौँ। यहाँ हेरौँ है त, यम चाहिँ एसीको पनि मिड पोइन्ट रहेछ अनि हामीले लेट केबाट सुरु गरेका थियौँ भन्दा यम बी द मिड पोइन्ट अफ बीडी पनि रहेछ भनेको बीडीको पनि मिड पोइन्ट यम र एसीको पनि मिड पोइन्ट यम हो भने हामीले डाइरेक्टली लेख्न पाउँछौँ कि नै देयरफोर द प्यारालेलोग्राम द डायगोनल्स अफ प्यारालेलोग्राम बाइसेक्ट इच अदर भनेर हामीले मजाले लेख्न पायौँ। यसमा कुनै पनि समस्या भएन। यसरी हामीले मजाले प्रुभ गर्न पायौँ है त। सो यो तरिकाले प्रुभ गर्ने यसमा अरू समस्या केही पनि आउँदैन। हामीले अलिकति यो बुझ्न गाह्रो होला तर एकदमै क्लियर कट हामीले यहाँ लेट गरिसकेका छौँ। यम भन्ने पोइन्ट बीडीको मिड पोइन्ट हो भनेको यसलाई त बाइसेक्ट गर्दो रहेछ भनेर हामीले लेट गऱ्यौँ र हामीले लास्टमा के प्रुभ गऱ्यौँ त भन्दा यम भन्ने पोइन्ट चाहिँ एसीको पनि मिड पोइन्ट हो भनेर प्रुभ गऱ्यौँ बाई युजिङ द मिड पोइन्ट थ्योरम। मिड पोइन्ट फर्मुला अथवा मिड पोइन्ट थ्योरम युज गरेर चाहिँ हामीले यम भन्ने पोइन्ट चाहिँ एसीको पनि मिड पोइन्ट हो भनेर प्रुभ गरिसकेपछि सक्यो। बीडीको पनि मिड पोइन्ट हो एसीको पनि मिड पोइन्ट हो, त्यो भयो हुनाले चाहिँ अब बाइसेक्ट गर्छ भन्ने कुरा त त्यसमा कुनै पनि डाउट रहनु हुँदैन। मैले अघि भनेको थिएँ अर्को एउटा मेथडले पनि म यहाँनिर सल्भ गरिदिन्छु भनेर भनेको थिएँ।
त्यो अर्को मेथड पनि हेरौँ है त। अर्को मेथड पनि अझै सर्टकट छ छन चाहिँ, तर बुझ्नु चाहिँ पर्छ है। अलिकति त्यसमा अलि त्यति धेरै त छैन, बुझ्नुपर्ने सजिलै हो। सो यो कन्स्ट्रक्सन केही पनि पर्दैन त्यसमा, सिम्पली त्यसमा चाहिँ अलिकति म डाइरेक्ट गरिदिन्छु है त। सो सिम्पली एउटा हामीले के गरौँ त, प्यारेललोग्राम बनाऊँ है, जसमा चाहिँ ओरिजिन एउटा ओरिजिन राखिदिउँ यहाँनिर। लेट्स से इट इज ए बी सी। यहाँ लेट के गर्ने त भन्दा, सरी, लेट ओ बी द ओरिजिन, लेट ओ बी द ओरिजिन भनेर लेख्ने, ओ बी द ओरिजिन भनेर लेख्ने। अनि त्यसपछि अर्को के त भन्दा ओएबिसिडी, ओएबिसी इज अ प्यारेललोग्राम भनेर पनि लेख्ने, मिलाएर लेख्ने है। अनि एसी एन्ड ओबी ड्रन वेयर एसी एन्ड बिडी आर डायगोनल्स, यो मिलाएर लेख्ने है, डायगोनल्स भनेर लेख्ने। म सर्टकटमा गरिदिन्छु। अनि त्यसपछि लेट अर्को कुरा गर्ने के त भन्दा, लेट यहाँ यो दुईवटा मिड पोइन्टहरूलाई चाहिँ छुट्टा छुट्टै मानौँ के। यो एम भन्ने पोइन्ट चाहिँ मिड पोइन्ट अफ मिड पोइन्ट अफ एसी बी, सरी बी चाहिँ यस्तो बी एम एन्ड मिड पोइन्ट एन्ड ओबिबी, ओबीको लागि चाहिँ एन मानिदिउँ, ओबीको लागि चाहिँ ओबी एन भनेको यहाँनिर मिड पोइन्ट अफ ओबी पनि लेख्ने। मैले सर्टकट बनाउन खोजेँ। यहाँनिर हेरौँ है त, मैले यहाँ के गराएँ त भन्दा नि, धेरै कन्फ्युजन नहोस् कि मैले यसबाट मैले कसरी प्रुभ गर्न खोजेको त भन्दा, यहाँनिर मैले डिफ्रेन्ट मिड पोइन्ट हो भनेर मानेको छु। यो अहिले तिनीहरू इन्टरसेक्ट त भएको छ, एन भन्ने पोइन्टमा काटेको त छ, तर हामीले के भनेको छैनौँ त भन्दा नि, यो दुईवटै मिड पोइन्टहरू यो डायगोनलको मिड पोइन्ट भनेको अहिले चाहिँ हाम्रो कन्ट्राडिक्सन एउटा के भयो त भन्दा, एएम इजिकल टु के भयो, एमसी भयो। अनि यसमा चाहिँ ओएन इजिकल टु एनबी भयो। क्लियरली यहाँनिर के भनियो त भन्दा, दुईवटा डायगोनलका मिड पोइन्टहरू छुट्टा छुट्टै ठाउँमा छन् भनेर भनियो, अरू केही पनि भनिएको छैन। दुईवटा डायगोनल्सहरूका मिड पोइन्ट छुट्टा छुट्टै ठाउँमा छन् भने यिनीहरू बाइसेक्ट हुँदैनन्। अहिले यिनीहरू बाइसेक्ट हुँदैनन्। बाइसेक्ट हुनको लागि त एउटै पोइन्टले त्यो दुईवटा डायगोनलहरूलाई, सपोज यो पोइन्टले चाहिँ यो दुईटै डायगोनललाई यो इजिकल टु यो इजिकल टु यो बनाउनु पर्ने थियो, तर डायगोनलका मिड पोइन्ट नै हेरेर छुट्टै लेट गरिएको छ, हो कि होइन। यदि त्यसो हो भने अब हामीले के गर्ने त भन्दा, एउटा ट्रायङ्गलमा जाने, इन ट्रायङ्गल ओएसीमा जाने। ओएसीमा चाहिँ अब हामीलाई के थाहा छ त, मिड पोइन्ट फर्मुला अनुसार ओएम भेक्टर इजिकल टु हाफ अफ ओए भेक्टर प्लस ओसी भेक्टर। हामीलाई थाहा छ कि छैन, यो थाहा छ नि होइन। सो यो कुरा आई लेख्ने यहाँनिर, इक्वेसन आई। अनि त्यसपछि अब हामीलाई के थाहा छ, यो एन भन्ने पोइन्ट चाहिँ ओबी डायगोनलको हाफ हो, अथवा मिड पोइन्ट भन्ने बित्तिकै ओबीको हाफ चाहिँ ओएन हुन्छ। द्याट मिन्स ओएन भेक्टर इजिकल टु हाफ अफ अथवा ओबी भेक्टरको हाफ हुने भयो। किन, एन भन्ने पोइन्ट त मिड पोइन्ट हो। अब ओएन र ओबी सेम डिरेक्सनमा, ओएन भनेको हाफ अफ ओबी भयो कि भएन। त्यसो भने ओबी इजिकल टु, अब यहाँनिर हेरौँ, प्यारेललोग्राम ल अफ भेक्टर एडिसन, यो पोइन्टबाट डायगोनल स्टार्ट भएको छ, यो पोइन्टबाट डायगोनल स्टार्ट भएको छ भने प्यारेललोग्राम ल अफ भेक्टर एडिसनले के भन्छ थाहा छ, यो डायगोनलले रिप्रेजेन्ट गर्ने भेक्टर चाहिँ यही पोइन्टबाट स्टार्ट भएका दुईवटा साइडका भेक्टर, कोइनिसियल साइड अथवा कोइनिसियल भेक्टरहरूलाई रिप्रेजेन्ट गर्छ। द्याट मिन्स सम अफ द कोइनिसियल भेक्टर भनेको यो साइडको भेक्टर र यो साइडको भेक्टरको समसँग यो डायगोनलले रिप्रेजेन्ट गर्ने भेक्टर हुन्छ प्यारेललोग्राम ल अफ भेक्टर एडिसन। यहाँ मिड पोइन्ट थ्योरम लेख्ने, अनि यहाँनिर प्यारेललोग्राम ल अफ भेक्टर एडिसन अनुसार ओए प्लस ओसी हुन्छ। द्याट मिन्स ओए प्लस ओसी बाई 2, द्याट मिन्स हाफ अफ ओए प्लस ओसी। यहाँ हेरौँ त, अब यो इक्वेसन 2 भयो। यहाँ हेरौँ अब इक्वेसन आई जहाँ चाहिँ यो ओएमको पोजिसन भेक्टर के आइदियो त, हाफ अफ ओए प्लस ओसी। अनि पोजिसन भेक्टर अफ ओएन पनि के आइदियो त, यहाँ हेर त, अघि हामीले भनेको थियौँ त्यो दुईवटा पोइन्ट त छुट्टै हो भनेर भनेको थियौँ, तर दुईवटै पोइन्टका चाहिँ पोजिसन भेक्टर सेम आयो कि आएनन्, हेर्ने यहाँनिर एम भन्ने पोइन्टको पोजिसन भेक्टर र एन भन्ने पोइन्टको पोजिसन भेक्टर सेम आइदियो। त्यसो हो भने एम भन्ने पोइन्ट र एन भन्ने पोइन्ट चाहिँ एम भन्ने पोइन्ट र एन भन्ने पोइन्ट त एउटै रहेछ भनेको, दुईवटै डायगोनलको मिड पोइन्ट त एउटै रहेछ भनेर यहाँबाट प्रुभ भयो क्या। भनेको अब यो एम भन्ने पोइन्ट पनि यसैमा पर्दो रहेछ है भनेर हामीले थाहा पाउनु पर्यो। अब फ्रम इक्वेसन आई कतिको बुझिन्छ बुझिँदैन थाहा भएन। फ्रम इक्वेसन आई वी क्यान से द्याट एम एन एन
कोइन्साइड सो यो दुईटै चाहिँ एउटै पोइन्टमा पर्दो रहेछ द्याट मिन्स हामीले के भनेको थियौँ एम भन्ने पोइन्ट चाहिँ सरी यान भन्ने पोइन्ट चाहिँ ओबीको मिड पोइन्ट भनेको थियो अब यान भन्ने पोइन्ट चाहिँ ओबीको मात्रै होइन यो त एसीको पनि मिड पोइन्ट रहेछ दुईटै डायगोनलको मिड पोइन्ट एउटै हो भने यिनीहरू चाहिँ के हुन्छन् बाइसेक्ट हुन्छन् देयरफोर डाइरेक्टली हामीले लेख्न सक्यौँ द डायगोनल्स अफ द प्यारालेलोग्राम बाइसेक्ट इच अदर भनेर डाइरेक्टली लेख्न सक्यौँ यो मेथडले सल्भ गर्न मन लाग्छ भने सल्भ गर्ने धेरै स्टेप छैन तर यो पोइन्ट छुट्टै मानेको पोइन्ट चाहिँ एज्युम गर्न कतिको डिफिकल्टी लाग्छ त्यसमा चाहिँ म्याटर गर्छ यो कुरा चाहिँ नत्र हामीले योभन्दा अगाडिको सल्भ गर्न मन लाग्छ योभन्दा अगाडिकोले सल्भ गर्ने होइन मलाई यो तरिका सजिलो लाग्छ भने यही तरिकाले सल्भ गर्ने यसमा कुनै पनि हामीलाई समस्या हुँदैन यो तरिकाले हामीले सल्भ गर्न सक्यो अरू पनि तरिकाहरू छन् जुन सजिलो लाग्छ योभन्दा अरू तरिका पनि ट्राई गर्ने सकिन्छ मजाले अहिले चाहिँ हामीले यही दुईवटा मेथडले हेऱ्यौँ यो पनि ट्राई गर्ने इट विल बी बेटर है हामीले जानिराख्यौँ भने राम्रो हुन्छ नत्र एउटाले एउटा तरिकाले गर्छ अर्कोले अर्को तरिकाले गरेको रङ होला भन्नेलाई त्यस्तो हुँदैन जस हाम्रो जुन प्रोसेस छ त्यो चाहिँ राइट हुनु पऱ्यो अरू चाहिँ हामीलाई समस्या हुँदैन ओके आजको लागि चाहिँ यति नै गरौँ भोलि फेरि हामी अर्को थ्योरममा भेट्ने नै छौँ त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु बाई बाई